नमस्ते एभ्रिवान, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आजको ट्युटोरियल रहेको छ लोकल डेभलपमेन्ट इन्भाइरोमेन्टको र कसरी हामी Xampp युज गरेर यसलाई लोकल सर्भर बनाउन सक्छौँ र कुनै पनि वेबसाइट यसमा रन गर्न सक्दछौँ भनेर स्टेप बाइ स्टेप ट्युटोरियल यहाँहरूलाई दिनेछु। र Xampp भनेको यहाँ देखिहाल्नुभयो, यो चाहिँ ओपन सोर्स क्रस प्लेटफर्म हो जुन चाहिँ Apache सर्भर युज हुन्छ र यसमा MariaDB, PHP and Perl पनि युज गर्न सकिन्छ यसको मद्दतबाट। र यसको लागि यहाँहरूले आफ्नो कम्प्युटरमा Xampp डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि गुगलमा गएर Xampp टाइप गर्नु होला।
त्यो अघि हामी एक्जाम इन्स्टल गरेको थियो। अब Xampp हामीले टेस्ट गर्नेछौँ। PHP फाइललाई हामीले त्यसमा टेस्ट गर्नेछौँ र त्यसको लागि या त तपाईँ सी ड्राइभमा गएर Xampp क्लिक गर्न सक्नुहुन्छ या त म अहिले सर्टकटमा यसमा क्लिक गरेर यसलाई पनि Apache सर्भर यो सर्भर डाटाबेसको लागि भिडियो अन गर्नुको अब यसले काम गरेको टाइप ठिक छ, काम गरेको छ। तपाईँ कोड सेटिङ गर्नुभएको छ भने यसमा अब हामी एउटा PHP फाइल राखेर हेर्नेछौँ। जे प्रिन्ट गर्ने हो त्यसलाई लेखिन्छ PHP-मा। यो HTML को कोड हो, यो पार्ट र यो पार्ट, यो चाहिँ PHP हो। यसलाई सेभ गर्नेछौँ। यसलाई हामी सर्भर भित्र मुभ गर्नेछौँ। सर्भरमा मुभ गर्नुको लागि हामी जहाँ Xampp छ सी भित्र त्यहाँको SD docs भित्र फाइललाई राख्नेछौँ। अब यो यहाँ भइसकेपछि
गरेपछि अब हामीले यसलाई टेस्ट गर्नको लागि लोकल होस्ट के थियो टेस्ट.php यो रन भएको छ। यसरी हामीले Xampp लोकल सर्भर बनायौं कम्प्युटरमा। लोकल सर्भर बनाउनुको फाइदाहरू हामीले यसमा PHP रन गर्न सक्छौं र वर्डप्रेस पनि यसबाट बनाउन सक्छौं। लोकल होस्ट भयो भने हामी बिना इन्टरनेटको सर्भर यहाँ रन गर्न सक्छौं। हामीलाई होस्टिङको जरुरत पर्दैन। टेस्टिङको लागि हामीले ब्याकएन्ड यही नै हाम्रो कम्प्युटरमा बनाउन सक्छौं। र यसरी हामीले वेबसाइट बनाउन सक्छौं। लोकल डेभलपमेन्टमा आफ्नो कम्प्युटरमा लोकल डेभलपमेन्ट इन्भाइरोमेन्ट युज गरेर जस्तो Xampp हुन्छ। र लास्ट भिडियोमा मैले यहाँलाई लोकल बाइ फ्लाइ व्हीलको ट्युटोरियल बनाएको थिएँ जसमा वर्डप्रेस इन्स्टल त्यसमा गर्न सिकेको थियो। र नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूलाई म कसरी वर्डप्रेस लोकल होस्टमा इन्स्टल गर्ने Xampp युज गरेर र कसरी वेबसाइट रन गर्ने यहाँहरूलाई अर्को भिडियोमा जानकारी दिनेछु। र यहाँहरू सबैलाई धेरै धन्यवाद यो भिडियो हेर्नु भएकोमा। मेरो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला र यहाँहरूलाई यो भिडियो युजफुल लागेकोमा लाइक पनि र साथीहरूसँग सेयर पनि गर्नुहोला। थ्याङ्क यू भेरी मच एभ्रीवान।